हामीले गोपालजी त सबैले राख्छौँ, परन्तु त्यसमा प्राण कोही कोही भक्तहरूले मात्रै प्रदान गर्न सक्छन्। भगवानको हृदयमा प्राण दिनेवाला को? भक्त। प्रेमसँग भन्नुहोस् राधे राधे। सन्त महापुरुषहरूले भगवान र भक्तमा एउटा सन्तको भावना के भन्नुहुन्छ? पहिला भक्त या भगवान? भक्तको भाव है माताजी, भक्तको भाव पहिला भगवान या भक्त? यदि भगवान पहिला त भक्त बिना कसरी? भक्त पहिला त भगवान बिना कसरी? जस्तै एउटा पुरानो प्रश्न छ, त्यसको अहिलेसम्म कसैले समाधान गर्न सकेन। पहिला मुर्गा या अंडा भन्ने छ नि एउटा, सुन्नुभएको छ? पहिला मुर्गा या कुखुरा या अंडा? अंडाको बिना कुखुरा कसरी? कुखुराको बिना अंडा कसरी? हैन? वास्तवमा भगवान त अनादि हुनुहुन्छ भगवान आफ्नो ठाउँमा हुनुहुन्छ, परन्तु ती अनादि परमात्मा, ती निर्गुण निर्विकार निर्विशेष परब्रह्म परमात्मालाई साकार रूप दिनेवाला को? भक्त। भगवानलाई प्रकट कसले गर्यो? बाँके बिहारीलाई कसले प्रकट गरेको थियो? हरिदास स्वामीजीले। राधा वल्लभलाई कसले प्रकट गर्यो? श्री हरिवंश महाप्रभुजीले। है, यसरी भक्तहरूले भगवानलाई प्रकट गरेका छन्। आजसम्म जहाँ पनि हामीले दर्शन गर्छौँ, दिव्य दिव्य जो साक्षात भगवानका विग्रहहरू दर्शन गर्छौँ, कोही न कोही भक्तहरूले प्रकट गरेका छन्। त्यहाँ भक्तहरू बसेर साधना गरेका छन्, सत्सङ्ग गरेर साधना गरेर तपस्या गरेर भगवानलाई प्रकट गरेका छन्। बिना साधना बिना तपस्या भगवान प्रत्यक्ष प्रकट भएर आउनुहुन्न। त्यसैले भक्तले भगवानलाई प्रकट गर्छ। त्यसैले त भक्त से बड़ा राम से बड़ा राम का नाम भनिन्छ नि, त्यस्तै यहाँ भक्तको महिमा धेरै छ। भक्तले नै त भगवानलाई जगाउँछ, भक्तले नै भगवानलाई सेवा गर्छन्। अहम भक्त पराधीनो ह्य स्वतन्त्र इव द्विज साधुभिर ग्रस्त हृदयो भक्तैर भक्त जनप्रिय। हे अर्जुन, के भन्नुभएको छ अम्बरीशलाई? म भक्तको अधीनमा छु भन्नुभएको छ। भक्तले जसरी चलाउन चाहन्छ म त्यसरी चल्छु भन्नुभएको छ। परन्तु हामी त भक्त बन्नै सकेनौँ, होइन? भगवान त हर समय हाम्रो साथमा हुनुहुन्छ। हामीले जसरी चलाउन चाहे त्यसरी भगवान चल्नुहुन्छ, हिँड्नुहुन्छ, परन्तु त्यस्तो सेवा हामीले गर्नै सकेनौँ। त्यो भाव हामीले प्रदान गर्नै सकेनौँ। प्रहलादको जस्तो भाव, ध्रुवको जस्तो भाव हामीमा भयो भने के हामीसँग टाढा हुनुहुन्छ र प्रभु? हाम्रो समक्षमै भगवान हुनुहुन्छ। भगवानले आफ्नो भक्त मात्रै प्रिय छैनन्, भक्तैर भक्त जनप्रिय। भक्तका पनि भक्त प्रिय छन् अरे के। जस्तै हजुर भक्त हुनुहुन्छ भने हजुर मात्रै प्रिय होइन भगवानको लागि, हजुरका जति पनि आफन्तजन छन् ती सबै प्रिय। त्यही लेखेको छ यहाँ, अहम भक्त पराधीनो ह्य स्वतन्त्र। म स्वतन्त्र छैन। किन प्रभु? म त भक्तको अधीनमा छु। साधु भक्तहरूले जसरी जसरी मलाई सेवा गर्छन्, चलाउँछन्, म त्यसरी चल्छु। दुर्वासाजी, सुदर्शन चक्र मेरो बसमा छैन, अम्बरीशको बसमा छ। प्रेमसँग भन्नुहोस् राधे राधे। भक्तैर भक्त जनप्रिय। भक्तका भक्त पनि मलाई प्यारा छ। भक्तको घरमा बसेका कोही साधारण कोही प्राणी किन नहोस्, यदि भक्तको घरमा उसका नाता सम्बन्ध कोही पशु पक्षी पनि किन नहोस्, ऊ पनि मेरो लागि प्रिय छन्, किनभने त मेरो भक्तको हो, त्यसैले मलाई प्रिय छ। नामदेवको कथा मैले कहिलेकाहीँ भन्ने गर्छु है। बडा सुन्दर चरित्र छ नामदेवजीको। भगवान बडा अनि तुकारामजी, नामदेव चाहिँ धेरै लामो छ। नामदेवजीको प्रसङ्ग त पुरा 1-2 दिनसम्म भन्नुपर्छ र बल्ल पुरा हुन्छ। समय अनुकूल भयो भने हेरौँला। तुकारामजी की पत्नी
त्यति भक्त थिएनन् अरे। तुकारामजी भगवानका परम भक्त, निरन्तर विठ्ठलनाथ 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 भनेर हिँड्ने। विठ्ठलनाथ भन्दा भन्दै भगवानको भक्ति गर्ने, परन्तु धन सम्पत्ति कमाएर घरमा नल्याउने। प्रेमसँग भन्नुहोस् राधे राधे। जङ्गलमा खेतमा काम गर्न भनेर जाने, उतै भगवानको नाम लिएर राधे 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 भन्यो, विठ्ठलनाथ विठ्ठलनाथ भन्यो, वहीँ दिनभरि उतै बिताउने, घरमा आउँदै नआउने। कहिलेकाहीँ त राति पनि वहीँ जङ्गलमै बस्ने भगवानको नाम लिँदै। अब बिचारी कहिलेकाहीँ पत्नीलाई चिन्ता हुन्थ्यो, कहाँ जानुभयो, आउँदा पनि आउनु भएन, भोकै हुनुहुन्छ होला। भोजन बनाएर तुकारामकी पत्नी लिएर जाँदै थिइन्। जाँदा जाँदै तुकारामकी पत्नीको खुट्टामा काँडो भिजेछ, ठुलो काँडो। जाँदा जाँदै एकदम ठुलो काँडो खुट्टामा गड्यो, उठ्नै सकेनन्, लडिन् भुइँमा, उठ्नै सकेनन्। अब जङ्गलको बाटो भोजन लिएर जाँदै थिइन् पतिदेवलाई, नामदेवजीलाई। काँडो गडेपछि उठ्न सकेनन्, बसिरहेकी थिइन्। अब म कसरी जाने, यो काँडोमा निकाल्न पनि सक्दिनँ, के गरौँ भनेर बसिरहेकी थिइन्। त्यही बेलामा उताबाट एउटा सानसानो बालक आए। बालक आएर भन्न थाले, माताजी के भयो हजुरलाई, के भयो? म भोजन लिएर जाँदै थिएँ, खुट्टामा काँडो गर्यो, अब म हिँड्नै नसक्ने स्थितिमा छु, यो काँडो निकाल्न पनि सक्दिनँ। बालकले भने, म निकाल्दिउँ? बाबु तिमीले कसरी सक्छौ रे, सानो बालक तिमीले कसरी निकाल्न सक्छौ? म कोसिस गर्छु आमा। अति बालकले काँडो निकाल्ने कोसिस गरे, हातले निकाल्न थाल्दा काँडो निक्लिएन। लेखेको छ भक्तमालमा, ती बालकले आफ्नो मुख लगाएर काँडो निकाले, तुकारामकी पत्नीको काँडो। काँडो निकालिसकेपछि तुकारामकी पत्नीले भनिन्, बाबु को हो तिमी, यस्तो राम्रो भाव तिम्रो, कसका छोरा हो, को हो? अब ती बालकले भन्यो, म आफ्नो सही परिचय दिउँ कि नदिउँ? सही परिचय भनौँ कि नभनौँ, मनमा विचार गर्नु हो। अरू कोही हुनुहुन्थेन, साक्षात् भगवान नै बालकको रूप लिएर आउनुभएको थियो, स्वयं ठाकुरजी हुनुहुन्थ्यो। अब तुकाराम भक्त थिए भगवानका। अब तुकारामकी पत्नी, भक्तकी पत्नीले दुःख पाएको देख्नुहुन्छ त भगवानले, त्यसैले आउनु भएको थियो। बालकको रूप लिएर आउनुभयो, काँडो निकालिदिनु भयो। सोधिन् तुकारामकी पत्नीले, को हो बाबु तिमी? भगवानको पनि मनमा आयो, आज मैले सही परिचय दिनु पर्यो, सही भनौ, म को हो भन बाबु, यस्तो राम्रो भाव विचार तिम्रो, को हो तिमी? भगवानले मुस्कुराउँदै भन्नुभयो, म विठ्ठलनाथ भगवान। म विठ्ठलनाथ हो। जब ती माताले सुनिन् विठ्ठलनाथ, ओहो तिमी नै हो विठ्ठल, मेरो पतिलाई बिगार्ने तिमी होइन? बार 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 विठ्ठल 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 भन्दै मेरो पतिदेवले सब घरको काम छोडे, तिमी रहेछौ मेरो पतिलाई बिगार्नेवाला, तिमीलाई म अब छोड्दिनँ भनेर पत्थर उठाएर हान्न तयार भइन्। अब भगवान पनि डराएर दौडिँदै जानुभयो अगाडि अगाडि। क्या सुन्दर भक्त र भगवानको लीला है। भगवान टुकुन टुकुन अगाडि दौडिनु भएको छ, माता पछाडि यत्रो पत्थर लिएर, तिमीलाई पख, तिमीले आइछ मेरो पतिलाई बिगारेको, अब म तिमीलाई छोड्दिनँ। भगवान जाँदा जाँदै अन्तर्धान हुनु। त्यसैले भक्तैर भक्त जनप्रिय, भक्तका आफन्तजन पनि भगवानलाई एकदम प्रिय हुनुहुन्छ, एकदम प्रिय। त्यसैले भक्तको बसमा हुनुहुन्छ भगवान। यो कुरा हामी सबैले बुझ्छौँ। अब हामीले न त योग गर्न सक्छौँ, न ठुला ठुला साधन तपस्याहरू गर्न सक्छौँ। कलियुगमा सरल भक्ति, भक्ति पनि अब जबरजस्ती भए पनि गर्नु पर्यो क्या। पहिला मन नलाइ भए पनि भगवानको सेवा गर्नुहोस् त, बिस्तारै बिस्तारै एक दिन अवश्य मन लाग्छ। अब जसले निरन्तर सेवा गरिराख्नु भएको छ, यहाँ धेरै भगवानको सेवा गर्ने हुनुहुन्छ, लड्डु गोपाल, भगवान शालिग्रामको, कुनै पनि भगवानको विग्रहको नित्य सेवा गर्ने आमाहरू, भक्तहरू यहाँ धेरै हुनुहुन्छ, बाबाहरू।
उहाँहरूले कि एक दिन सेवा भएन भने मन लाग्छ त हजुरको? एक दिन भगवानको सेवा भएन भने मनै लाग्दैन नि। अब त्यसरी नै निरन्तर मन भगवानमा लागोस्, निरन्तर परमात्मामा लागोस्, हर समय ध्यान त्यही जाओस्, हाम्रो अन्त ध्यान नजाओस्, त्यही प्रयास गर्ने। भक्तैर भक्त जनप्रिय, यसरी भक्तको बसमा भगवान हुनुहुन्छ। भगवानले भन्नुभएको छ कि भक्त मेरे पग धरे वहाँ धरू में हाथ, सदा संग लागत फिरूं कबहू न छोड़ू साथ, सदा संग लागत फिरूं कबहू न छोड़ू साथ। अरे भगवान को वाणी हो, सुन्नुहोस्, भक्त हमारे पग धरे, मेरा भक्तहरूले जहाँ जहाँ आफ्नो चरण राख्छन् म त्यही चरणमा, वहाँ धरू में हात, वहाँ हात धर्नुहुन्छ अरे भगवानले। कस्तो विचित्र, कति दयालु हाम्रो प्रभु है। भक्तले राखेको चरणमा आफूले हात राख्नुहुन्छ अरे। भक्त हमारे पग धरे वहाँ धरू में हाथ, सदा संग लागत फिरूं कबहू न छोड़ू साथ। भक्त हमारे, हम भक्तन के, अर्जुनलाई भन्नुभएको छ भगवानले, हम भक्तन के भक्त हमारे। सुन अर्जुन प्रतिज्ञा मेरी, यह व्रत टर ही न टारे। म भक्तको हुँ, भक्त मेरा हुन्। सुन अर्जुन, यो व्रत कहिले पनि टारेर टर्नेवाला छैन, कसैले होइन भनेर पनि हुनेवाला छैन। हम भक्तन के भक्त हमारे, सुन अर्जुन प्रतिज्ञा मेरी, यह व्रत टर ही न टारे। आफ्नो भक्तको लागि भगवानले के गर्नुहुन्न? समय लाग्यो भने भोलि म एउटा बडा दिव्य कथा सुनाउँछु। भक्तको लागि भगवानले कसरी आएर सेवा गर्नुहुन्छ। सक्खु बाईको कथा मैले एकचोटि पहिला पनि सायद कहीँ लाइभमा त भने कि भनिनँ, कहीँ कथामा भनेको थिएँ। बडा सुन्दर दिव्य कथा, समय लाग्यो भने फेरि म भन्छु। भगवानले यही भन्नुहुन्छ, भक्त मेरा हुन्। अर्जुन प्रबल प्रेम के पाले पड़कर प्रभु को नियम बदलते देखा, अपना मान टले टल जाए पर भक्त का मान न टलते देखा, पर भक्त का मान न टलते देखा। भक्त का मान भगवानले कहिल्यै टाल्नुहुन्न के। प्रेमसँग भन्नुहोस् राधे राधे। राधे राधे। भीष्म पितामह प्रसङ्ग आयो। अहिले म कुनै ग्रन्थमा उल्झिएको छैन भन्न खोजेको, म अब यो कथा पुरा गर्नु छ भन्ने छैन। यो सत्सङ्गात्मक कार्यक्रम हो अहिले हाम्रो। अब भावना, यो भावना जहाँ बग्दै जान्छ ठाकुरजीको प्रेरणा, त्यही कथा म सुनाउँदैछु। भीष्म पितामहले प्रतिज्ञा गरेको हजुरलाई थाहा छ? के प्रतिज्ञा गर्नुभएको थियो? कृष्णलाई म अस्त्र शस्त्र ग्रहण नगराइकन छोड्दिन भन्नुभएको थियो कि नै? भनेका थिए भीष्म पितामहले। भगवानले पनि भन्नुभएको थियो मैले अस्त्र शस्त्र ग्रहण गर्दिनँ भनेर। म एउटा पुरै त्यो महाभारतको धेरै लामो कथा छ, थोरै भन्छु। भीष्म पितामहको प्रसङ्ग थोरै। भीष्म पितामहलाई थाहा थियो जहाँ भगवान हुनुहुन्छ, यत्र योगेश्वरः कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजयोर्भूतिर ध्रुवा नीतिर्मतिर्मम। बोलो भक्तवत्सल भगवानको जहाँ योगेश्वर भगवान श्री कृष्ण हुनुहुन्छ वहीं विजय हुन्छ भनेर भगवानले त भन्नुभएको थियो। भीष्म पितामहले युद्धको तयारी भएको थियो। युद्ध गर्दा अब भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य सबैले युद्ध गर्थे। युद्ध गर्दा गर्दै गर्दा गर्दै पाण्डवहरूबाट कौरवहरू परास्त हुँदै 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 जान थाले। कौरवहरू केही मारिन थाले। जब कौरवहरू मारिन थाले तब दुर्योधनलाई ठिक लाग्यो। दुर्योधनलाई अलिकति क्रोध आयो। दुर्योधनले भन्न थाले, पितामह भीष्म, हजुर जस्तो धनुर्धारी
हाम्रो पक्षमा भएर पनि हामी हार्दैछौँ। मलाई थाहा छ हजुरले कहिले पनि बस्न त हाम्रो पक्षमा बस्नुभयो, परन्तु हजुरको अन्तर्भावना पाण्डवलाई जिताउने भावना हजुरको छ। हजुरले सही तरहले युद्ध गर्नुभएको छैन, त्यसैले हामी हार्दैछौँ। दुर्योधन अलिकति आवेशमा आएर विश्वम पितामहलाई धेरै कुराहरू भन्न थाले। विश्वम पितामहलाई पनि अलिकति आवेश आएछ। विश्वम पितामहले पनि भन्नुभयो, दुर्योधन यदि तिमीलाई यस्तै नै लागेको छ भने ठिक छ, म प्रतिज्ञा गर्छु अहिले भोलि सूर्यास्तभन्दा पहिला 5 पाण्डवहरूलाई म मारिदिन्छु। 5 बाण निकाल्नु, 5 बाण निकालेर अलग राख्नुभयो। यी 5 बाणले भोलि 5 पाण्डवहरूलाई म सखाप पारिदिन्छु। विश्वम पितामहले जब प्रतिज्ञा गर्नुभयो, दुर्योधन त प्रसन्न। विश्वम पितामहले गरेको प्रतिज्ञा भोलि सूर्यास्त भन्दा पहिल्यै 5 पाण्डवहरू मारिन्छन् भनेर प्रतिज्ञा गरेपछि दुर्योधन प्रसन्न भए। दुर्योधनले पितामहलाई प्रणाम गरे, दौडिँदै दौडिँदै गए। अब त हामी विजय भयौँ, अब त हामी विजय भयौँ, युद्ध गर्ने आवश्यकता पनि छैन। पहिले गएर सिधै विजय नगाडा बजाइदिए, टन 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 टन। विजय नगाडा त एउटा घन्टी, त्यहाँ नियम थियो, जसले युद्धमा विजय गर्छ त्यही गएर त विजय नगाडा बजाउँछ भन्ने एउटा नियम लगाएका थिए। युद्ध त विश्राम भएकै छैन, युद्ध पुरा भएकै थिएन। बीचमै गएर दुर्योधनले टन टन विजय नगाडा बजाइदिए। पाण्डवहरू चकित भए, अरे अहिले त युद्धको हार जित त भएकै छैन, विजय नगाडा कसले बजायो? दुर्योधनले। किन? पितामह भीष्मले प्रतिज्ञा गर्नुभएको छ अरे भोलि सूर्यास्तभन्दा पहिला 5 पाण्डवलाई मार्ने 5 बाण निकाल्नुभयो। कसले टाल्न सक्छ पितामहको प्रतिज्ञालाई? जब द्रौपदीले यो कुरा थाहा पाइन्, द्रौपदीले मनमा विचार गरिन्, अब म त विधवा हुने भएँ, मेरा 5 पति भोलि सूर्यास्तभन्दा पहिला मारिन्छन्, के गरौँ? म विधवा हुन चाहन्न, म त सती हुन्छु, सती जान्छु म भनेर द्रौपदीले अब सती जाने तयारी गर्न थालिन्। किनभने विधवा भइसकेपछि होइन, पहिल्यै अब मेरा पतिहरूभन्दा पहिल्यै म चितामा समाहित भएर म मर्छु भनेर द्रौपदीले सती जाने तयारी गर्न थालिन्। तयारी गर्दैछन्, समिदाहरू ल्याएर लगाइन्। द्रौपदीले 16 श्रृङ्गार गरिन्। सती जाने तरिका कसरी हो सिक्नुहोस्। 16 श्रृङ्गार गरिन् द्रौपदीले। पहिला जसरी विवाहमा जसरी श्रृङ्गार हुन्छ त्यसरी नै 16 श्रृङ्गार गरिन्। चिता सजाइन्, आफ्नो पतिदेवको स्मरण गरिन्, 5 पतिहरूको स्मरण गरेर अब म सती जान्छु भनेर त्यो समिदामा दाउरामाथि चढ्नैवाला थिइन्। चितामाथि भगवान श्री कृष्ण आउनुभयो। भगवानले भन्नुभयो, द्रौपदी के हुँदैछ यो? के गर्दै हुनुहुन्छ? द्रौपदीले भगवानलाई देख्ने बित्तिकै भन्न थालिन् कि प्रभु हजुरलाई त थाहा छ पितामह भीष्मको प्रतिज्ञा छ भोलि म विधवा हुन्छु, त्यसैले म विधवा हुन चाहन्न, म पहिले सती जानका लागि तयार भएको छु, म अब बाँच्न चाहन्न, म चितामा जाँदैछु। भगवानले भन्नुभयो, ओहो द्रौपदी थाहा छ सती हुने सबै नियमहरू पुरा भए, सबै नियम भइसके, गरिसक्नुभयो नियम। द्रौपदीले अलि जति जानेकी थिएँ मैले गरेँ। 16 श्रृङ्गार गर्ने, उब्टन लगाएर स्नान गर्ने, 16 श्रृङ्गार गर्ने, चिता सजाएर पतिदेवको ध्यान गर्दै बस चितामा समाहित हुने। एउटा अझै काम बाँकी छ। के काम? कुनै आफ्नो कुलको बुजुर्ग व्यक्तिसँग आशीर्वाद लिनुपर्छ अरे। घरका जुन ठुला बडा जो बुजुर्ग व्यक्ति हुन्छन् उनीसँग आशीर्वाद लिनुपर्छ र बल्ल सती जाने त्यो नियम हो। आशीर्वाद लिनुभयो कहीँ? द्रौपदीले भन्छन्, नाइ
अब कहाँ जाउँ म आशीर्वाद लिन, कसको पास जाऊ? प्रभु हजुर आउनुभएको छ, हजुरले नै मलाई आशीर्वाद दिनुहोस्। मैले दिएको आशीर्वादले हुँदैन, कुलको बुजुर्ग व्यक्तिसँग जानुपर्छ। कहाँ जाउँ त? द्रौपदी, हिँड म लिएर जान्छु, आशीर्वाद दिलाउन म लिएर जान्छु। पितामह भीष्मको पासमा भगवानले द्रौपदीलाई आशीर्वाद दिलाउनका लागि लैजानुहुन्छ अरे। परन्तु पहिला द्रौपदीको श्रृङ्गार गर्नुभयो भगवानले स्वयं। श्रृङ्गार कस्तो गर्नुभयो? उनले 16 श्रृङ्गार गरेकी थिइन्, द्रौपदीले त्यो श्रृङ्गारबाट हटाएर अर्को श्रृङ्गार गर्नुभयो अरे। भगवानले लगाउनु भयो श्रृङ्गार गर्न। द्रौपदी, अब यो श्रृङ्गार गर। भानुमतीको जस्तै श्रृङ्गार गर्न लगाउनु भयो भगवानले। भानुमती को थिइन्? दुर्योधनकी पत्नी भानुमती थिइन्। प्रेमसँग भन्नुहोस् राधे राधे। दुर्योधनकी पत्नी भानुमतीको जस्तै श्रृङ्गार गर्न भगवानले लगाउनु भयो। किन? आशीर्वाद दिलाउन लैजानु छ नि। सुन्दर श्रृङ्गार भयो द्रौपदीको, भानुमतीको जस्तै श्रृङ्गार भयो। भगवानले, रात्रिको समय छ, भगवानले लिएर जाँदै हुनुहुन्छ। हिँड भीष्म पितामहको पासमा। पितामह भीष्म शिविरमा शयन गर्नुहुन्छ। अब सिधै भगवानले लिएर जाँदै हुनुहुन्थ्यो। द्रौपदीको जुन पादुका थियो त्यो पादुकाको आवाज आउन थाल्यो हिँड्दाखेरि। टप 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 आवाज। कहीँ कहीँ माताहरू हिँड्ने बेला चप्पलको आवाज अलि बढी नै हुन्छ अरे कि। प्रेमसँग भन्नुहोस् राधे राधे। चप्पलको आवाज, पादुकाको आवाज आउन थाल्यो। भगवानले भन्नुभयो, द्रौपदी यो पादुका उतार। चरण पादुका द्रौपदीले उतारिन्। त्यो द्रौपदीको चरण पादुका ठाकुरजीले आफ्नो बगलमा दबाउनु भयो अरे। पिताम्बरको यता कुनातिर लगेर दबाउनु भयो। अब हिँड्न, कसैले थाहा पायो भने ठिक हुँदैन। लिएर जाँदै हुनुहुन्छ द्रौपदीलाई। अगाडि अगाडि द्रौपदी, भगवान पछाडि। द्रौपदीको जुत्ता काखीमा दबाउनु भएको छ, बगलमा दबाउनु भएको छ। भन्नुभयो, द्रौपदी यो भीष्म पितामहको शिविर हो, जाऊ गएर प्रणाम गरौ। आशीर्वाद लिय पितामह भीष्मसँग। भगवान आफू त बाहिरै उभिनु भयो अनि पिताम्बरको घुङ्गट पनि लगाउनु भएको छ, यसरी कि मुख छोप्नु भएको छ। अब मध्यरात्रिमा द्रौपदीलाई लिएर कहीँ जाँदै हुनुहुन्छ भगवान, कसैले देख्यो भने पनि के सोच्लान् भन्ने भगवानलाई पनि लागेको थियो। त्यसैले आफ्नो भेष पनि मान्नु दासीको जस्तै बनाउनु भएको छ। मुख यसरी पिताम्बरले ढाक्नु भएको छ, पिताम्बरको कुनामा जुत्ता छ। आफू बाहिरै बस्नुभयो। पितामह भीष्मको पासमा द्रौपदीलाई पठाइदिनु भयो, जाऊ गएर पितामहको चरणमा गएर आफ्नो शिर राखेर प्रणाम गर भन्नुभयो। नरोत्तम दासजीले बडा सुन्दर पंक्ति लेख्नु भएको छ यस विषयमा। के भन्नुभएको छ? खुद तो बाहर ही खड़े रहे, भीतर भेजा पांचाली को। खुद तो बाहर ही खड़े रहे, भीतर भेजा पांचाली भनेको द्रौपदी। भीतर भेजा पांचाली को, बोले यतिवर बाबा के चरणों में अपना मस्तक रख दो। जाओ गएर प्रणाम करो, मस्तक राख बाबाको चरणमा। खुद तो बाहर ही खड़े रहे, भीतर भेजा पांचाली को। पितामह के चरणों में अपना शीश रखो। अर्धरात्रि की बेला में भीष्म की लगी समाधि थी, मन प्रभु चरणों में लीन, उस जगह न कोई व्याधि थी। अर्धरात्रिको समय भीष्म पितामह यसरी ध्यानमा हुनुहुन्थ्यो, प्रभुको चिन्तनमा हुनुहुन्थ्यो। अर्धरात्रि की बेला में भीष्म की लगी समाधि थी, मन प्रभु चरणों में लीन, उस जगह न कोई व्याधि थी। चरणों में जाकर शीश रखा द्रौपदी ने भीष्म पितामह के। चरणों में कौन झुका देखो, पितामह भीष्म चौंके। देखा एक सधवा नारी चरणों में शीश झुकाती है, जिसके तन की रंगीन साड़ी सधवापन दर्शाती है। जिसके तन की रंगीन साड़ी सधवापन दर्शाती है। जब पितामह भीष्मले देख्नुभयो अर्धरात्रिको बेलामा कोही स्त्री, कोही सधवा नारी प्रणाम गर्दैछन् आएर, को हुन सक्छिन् नि? पितामह भीष्मले मनमा विचार गर्नुभयो,
ओहो हिजो दुर्योधनले मलाई चिडाएका थिए, मैले पाण्डवहरूलाई मार्ने प्रतिज्ञा गरेँ, त्यसैले दुर्योधन प्रसन्न भएर आशीर्वाद लिनका लागि भानुमतीलाई पठाएका होलान्। अब श्रृङ्गार पनि भानुमतीको जस्तै थियो, भानुमतीलाई आशीर्वाद लिन पठाएका होलान् भन्ने पितामहलाई लाग्यो हैन। देखा एक सधवा नारी चरणों में शीश झुकाती है, जिसके तन की रंगीन साड़ी सधवापन दर्शाती है। मुख से आशीर्वाद निकला, मुख से आशीर्वाद निकला, अखंड सौभाग्य भवतु बेटी। आहा, विश्व पितामह को मुखबाट आशीर्वाद निक्ल्यो। किन आशीर्वाद दिनुभयो पितामहले? त्यसैले दिनुभयो, यो भानुमती हुन् अरू कोही होइनन् भन्ने सोचेर आशीर्वाद विश्व पितामहले दिँदै हुनुहुन्छ। अखंड सौभाग्य भवतु बेटी, तेरे हाथों से मेहंदी का रंग कभी न छूटे बेटी। सौभाग्य तुम्हारा अचल रहे, सिंदूर से मांग न खाली हो। यह वर देता हूं बेटी, तुम वीर कुमारों वाली हो। यह वर देता हूं बेटी, तुम वीर कुमारों वाली हो। जब विश्व पितामहले आशीर्वाद दिनुभयो, द्रौपदीलाई त आश्चर्य लाग्यो। अरे पितामह, यो के भन्दै हुनुहुन्छ हजुरले? पितामह, यह क्या बतलाते हो? कल कुछ और, आज कुछ और, कहां तुम सत्यव्रती कहलाते हो? हिजो त अर्कै केही भनिराख्नु भएको थियो, 5 पाण्डवलाई मार्छु भन्नुभएको थियो, आज मलाई अखण्ड सौभाग्य भवतु बेटी भनेर अखण्ड सौभाग्यको वरदान दिँदै हुनुहुन्छ। यह क्या बतलाते हो? कल कुछ और, आज कुछ और, कहाँ तुम सत्यव्रती कहलाते हो? अरे पितामह, हजुर त सत्यव्रती हुनुहुन्छ, सत्यव्रती भनेर दुनियाँले जानेका छन्, किन झुट बोल्दै हुनुहुन्छ? हिजो अर्कै, आज अर्कै। अब आया होस पितामह को, अब बल्ल थाहा भयो पितामहलाई यो के हुँदैछ भन्ने कुरा। द्रौपदी आएकी छन् आशीर्वाद लिन। द्रौपदीलाई देखेपछि हिजो अर्कै प्रतिज्ञा भएको थियो, आज मुखबाट आशीर्वाद निक्ल्यो, अखण्ड सौभाग्य भवतु बेटी। अब आया होश पितामह को, कर से माला छूट गई, मन प्रभु चरणों में लीन, चित्तचोर समाधि टूट गई, चित्तचोर समाधि टूट गई। चित्तचोर भगवान श्याम सुन्दरको चिन्तनमा ध्यान लागेको थियो, अब त ध्यान टुट्यो अरे। अब आया होश पितामह को, कर से माला छूट गई, मन प्रभु चरणों में लीन, चित्तचोर समाधि टूट गई, चित्तचोर समाधि टूट गई। अब विषम पितामहले भन्न थाल्नु हो, बेटी इन सब प्रश्नों के उत्तर तो मैं पीछे ही दे पाऊंगा, तुम्हारे सुहाग का निर्णय भी पीछे ही कर पाऊंगा, पर एक बात दिल में है खटकती, हैरान है जिसने कर डाला, वह कहाँ छुपा है तुम्हें इस जगह लाने वाला, वह कहाँ छुपा है तुम्हें इस जगह लाने वाला। बेटी, मलाई थाहा छ तिमीलाई यहाँ कसले लिएर आयो भन्ने कुरा म जान्दछु, म जान्दछु तिमीलाई यहाँ कसले लिएर आयो। तिमी एउटा कुलीन घरकी नारी हो, एउटा कुलीन घरकी नारी अर्धरात्रिमा यसरी घरमा कहीँ एक्लै बाहिर जाँदैनन्, तिमीलाई कसै न कसैले यहाँ लिएर आएको छ, और त्यो ल्याउनेवाला को त्यो पनि मलाई थाहा छ। जो बुढ़ा होने को आया है अब भी नहीं गई चोरी, पितामह भीष्मले भन्नुहुन्छ, जो बुढ़ा होने को आया है अब भी नहीं गई चोरी, नित नई नीतियां करता है, तुमसे चोरी हमसे चोरी। कसले ल्याएको मलाई थाहा छ, ती अरू को होलान्, अरू को हुन सक्छ र? उनै जो नित नई नीतियां करता है, नित्य नयाँ नयाँ लीला गर्छ। पहिला पनि माखन चोर थे हैन, नित नई नीतियां करता है, तुमसे चोरी हमसे चोरी। थाहा छ। पितामह भीष्मले भन्नुभयो, उठ करके देखा बाबा ने। अब उठेर पितामहले जब हेर्नुभयो, तिमीलाई ल्याउने वाला कहाँ छन्, म तिमीलाई देख्न चाहन्छु, कसले ल्यायो तिमीलाई? उठ करके देखा बाबा ने, ड्योढ़ी का दृश्य निराला था। उठ करके देखा बाबा ने, ड्योढ़ी का दृश्य निराला था, पीतांबर का घूंघट काढ़े खड़ा बांसुरी वाला था, पीतांबर का घूंघट काढ़े खड़ा बांसुरी वाला था। जब पितामह भीष्मले देख्नुहुन्छ बाहिर,
दृश्य अलगै थियो। ती पूर्ण ब्रह्म परमात्माको दृश्य दासीको जस्तो भेष बनाएर पीताम्बरले यसरी मुख ढाकेर, कहते हैं उस समय द्रौपदी का जूता था पीताम्बर के कोने में, थे श्री कृष्ण हंसने में, पितामह भीष्म रोने में, पितामह भीष्म रोने में। अश्रु प्रवाहित गर्दै पितामह भीष्मले जब भगवान श्री कृष्ण को दर्शन गर्नुभयो, चरणों में जाकर लिपट गए। भीष्म पितामह सीधे भगवान को पास में गए, चरण में गए लिपट, चरणों में जाकर लिपट गए। छलिया छलने को आया है, चरणों में जाकर लिपट गए, छलिया छलने को आया है। भक्त की रक्षा करने को दासी का भेष बनाया है, भक्त की रक्षा करने को दासी का भेष बनाया है। बेटी अब निश्चय विजय तुम्हारी हो। द्रौपदी को तरफ हेर्दै भन्नुभयो, पहिला भगवानलाई प्रणाम गर्नुभयो, द्रौपदी को तरफ हेर्दै भन्नुभयो, बेटी अब निश्चय विजय तुम्हारी हो। पतियों का बाल न बांका हो, जिसका रक्षक कृष्ण मुरारी हो, जिसका रक्षक कृष्ण मुरारी हो। जसको रक्षक भगवान स्वयं हुनुहुन्छ, उसलाई कसले मार्न सक्छ र? दिएको वरदान भगवानले कसरी आशीर्वाद दिलाउनु भयो। फेरि पनि दोस्रो दिनमा युद्ध हुन्छ भयङ्कर। आशीर्वाद दिलाएर भगवानले द्रौपदीलाई लिएर जानुभयो। अब आशीर्वाद प्राप्त भयो, अब सती जानु पर्दैन भन्नुभयो, सम्झाउनु भयो। द्रौपदी गइन्। दोस्रो दिन फेरि पनि युद्ध हुन्छ। दुर्योधनलाई त थाहा छैन सबै कुरा। फेरि पनि अर्को दिनमा युद्ध हुन्छ। युद्ध हुँदा भयङ्कर पितामह भीष्मले बाण चलाउनु भयो। बाण चलाउँदा चलाउँदै अलिअलि बाण त घोडाहरूमा लाग्न थाले, अलिअलि बाणहरू अर्जुनलाई लाग्न थाले। जब बाणको बौछार भीष्म पितामहले गर्नुभयो, भगवानले सोच्नुभयो, अरे अरे यी बाबाले त मेरो अर्जुनलाई त मार्ने नै भए भन्ने सोचेर तुरन्त त्यो प्रतिज्ञा पनि बिर्सिनुभयो आफ्नो भक्तको रक्षा गर्नका निमित्त। एवं भीष्म पितामहको पनि प्रतिज्ञा थियो, म कृष्णलाई अस्त्र शस्त्र ग्रहण गराएर छोड्छु भन्ने पितामह भीष्मको वचन पनि राख्नु थियो। त्यसैले भगवान तुरन्त रथबाट तल उत्रिनु भयो, एउटा टुटेको पहिया लिनुभयो, पहिया लिएर यसरी भीष्म पितामहलाई मार्नका निमित्त भगवान अगाडि बढ्नुभयो। बस जसरी भए पनि त एउटा अस्त्र त लिनुभयो हातमा। भीष्म पितामहले जब भगवान यसरी भीष्म पितामहलाई मार्न भनेर पिताम्बर कहीँ उड्न थाल्यो, आवेशमा आएर पितामह भीष्मको तरफ भगवान जब आउन थाल्नुभयो, भीष्म पितामहले आफ्नो धनुष बाणलाई तल राखिदिनु भयो। स्वयं पूर्ण ब्रह्म परमात्माले आफ्नो प्रतिज्ञा तोडेका छन्, अब म युद्ध गर्दिनँ। भगवानले जब आफ्नो प्रतिज्ञा तोड्नुभयो, पृथ्वी पनि थर्रायमान भइन्, पृथ्वी पनि काँप्न थालिन्। सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितं च सत्ये सत्यस्य सत्यमृत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपद्ये। अरे ती सत्य स्वरूप परमात्माले पनि आफ्नो सत्यतालाई, आफ्नो प्रतिज्ञालाई तोडेपछि यो धरती कसको शरणमा जाने, धरती कसरी सहन गर्न सक्छन्? धरती एकदम थरथर काम्न थालिन्। भगवानले आफ्नो पिताम्बर छोडिदिनु भयो। धरतीमा त चिन्ता नगर, भक्तको रक्षा गर्नका निमित्त मैले प्रतिज्ञा तोडेको छु भन्नुभयो। बोलो भक्तवत्सल भगवान की जय। इसलिए प्रबल प्रेम के पाले पड़कर प्रभु को नियम बदलते देखा, अपना मान टले टल जाए पर भक्त का मान न टलते देखा, पर भक्त का मान न टलते देखा। त्यस्ता दयालु परमात्मा हुनुहुन्छ हाम्रो, त्यस्तै कृपालु परमात्मा हुनुहुन्छ। कम्बा दयालुम शरणम ब्रजेम। यस्ता दयालु परमात्मालाई छोडेर अरू हामी कसको शरणमा जाने? अझै पनि हामीलाई पूर्ण विश्वास किन भएन भगवानको प्रति? अहोबकीयम स्तनकालकूटम जिघंसयापा यदप्य साध्वी लेभे गतिम धातृचितान्त तोन्यम कम्बा दयालुम शरणम ब्रजेन। जो मार्न भनेर आएकी पुतनालाई पनि मातृगति प्रदान गर्नेवाला ती परमात्मा, ती करुणाका अवतार, ती भगवानको शरण ग्रहण नगरेर हामी अन्त कहाँ कहाँ भट्किने, कहाँ कहाँ जाने? त्यसैले आउनुहोस् उनै प्रभुको शरणमा हामी सबै जाउँ। बोलो भक्तवत्सल भगवान को जय।
भगवानले अवश्य पनि हामी सबैलाई कृपा गर्नुहुन्छ। एउटा भजन हामी सबै आनन्दित। बोलो भक्तवत्सल भगवान को जय हो, राधा रानी को अब एउटा पहाडी भाकामै म गाउँछु एक दुईटा टुटका, त्यसपछि एउटा भजन। हे मेरो कृष्ण दया का खाने, हमलाई गोकुल लाने की न लाने। मेरो कृष्ण दया का खाने, हमलाई गोकुल लाने की न लाने। मेरो कृष्ण दया का खाने, हमलाई गोकुल लाने की न लाने। हमलाई गोकुल लाने की न लाने। मेरो कृष्ण दया का खाने, हमलाई गोकुल लाने की न लाने। अरे मेरो कृष्ण दया का खाने, हमलाई गोकुल लाने की न लाने। हरि बोल, जय हो। सबैले हात माथि गरेर ताली सेवा गर्दै। मेरो कृष्ण दया का खाने, हमलाई गोकुल लाने की बलाने। मेरो कृष्ण दया का खाने, हमलाई गोकुल लाने की न लाने। लाने की न लाने। हमलाई गोकुल लाने की न लाने। हे कृष्ण तिम्रो मोहनी रूप, हृदयमा झलझली झल्कियो। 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 कृष्ण तिम्रो हृदयमा झलझली झल्कियो।
बोलो कृष्ण कन्हैया लाल की। हे कृष्ण चञ्चले चञ्चले नाच भक्त बंसीले भन्छ रे। चञ्चले नाच भक्त बंसीले भन्छ रे। चञ्चले नाच भक्त बंसीले भन्छ रे। जय जय श्री राधे। सबैजनाले मस्तीमा झुम्दै जी को क्या राम्रो बाँसुरी गप्यो धुन ननाच कसरी। कृष्ण चञ्चले चञ्चले नाच राधा बंसीले भन्छ रे। क्या राम्रो बाँसुरी बंसी धुन ननाचो कसरी। कृष्ण चञ्चले चञ्चले नाच भक्त बंसीले भन्छ रे। चञ्चले नाच भक्त बंसीले भन्छ रे। प्यारी नाची देव फिरी रे। बंसी बजो कृष्ण को तीरी रे। कृष्ण चञ्चले चञ्चले नाच राधा बंसीले भन्छ रे। नाची देव फिरी रे। कृष्ण को तीरी रे। कृष्ण चञ्चले चञ्चले नाच भक्त बंसीले भन्छ रे। चञ्चले नाच भक्त बंसीले भन्छ रे। सबैले हात माथि गरेर मस्तीमा झुम्दै हरि बोल। कृष्ण गए जमुना तरेर रुन्छिन् राधा बिलना गरेर। कृष्ण चञ्चले चञ्चले नाच भक्त बंसीले भन्छ रे। जमुना तरेर रुन्छिन् राधा बिलना गरेर। कृष्ण चञ्चले चञ्चले नाच भक्त बंसीले भन्छ रे। चञ्चले नाच राधा बंसीले भन्छ रे। चञ्चले नाच भक्त